नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई आलुको पक्कु बनाएर देखाउँछु। यसरी बनाएको यो आलुको पक्कु चाहिँ एकदमै मिठो हुन्छ। यो पक्कु आलु बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ लिएको छु आलु। मैले चाहिँ यहाँ सानो साइजको आलु लिएको छु। यसलाई चाहिँ मैले हल्का बोक्रा तासेर अनि राम्रोसँग पखालेर लिएको छु। यदि हजुरहरूले चाहिँ ठुलो आलु युज गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ अलि ठुल्ठुलो पिसमा काट्नु होला। अब यो आलुमा चाहिँ मसला मोल्नु पर्ने हुन्छ। यसको लागि मैले आलुमा राखेँ बेसार, नुन स्वाद अनुसार, रातो धुलो खुर्सानी, जिरा धनिया पाउडर, गरम मसाला पाउडर, सानो चम्चाले 1 चम्चा जति अदुवा लसुनको पेस्ट। नर्मल्ली मासुको पक्कु बनाउँदाखेरि अदुवा लसुनको पेस्ट राखिँदैन। मैले चाहिँ यहाँ यो आलुको पक्कु बनाइरहेकोले अलि स्वाद मिठो आउँछ भनेर मैले यो अदुवा लसुन राखेको हो। त्यसपछि मैले यसमा राखेँ आधा कागतीको रस अनि 2 ठुलो चम्चा काँचो तोरीको तेल। अब यो मसला सबैलाई राम्रोसँग मोल्नु पर्छ। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने प्लिज मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। मसला राम्रोसँग मिक्स भइसकेको छ। अब यसलाई कभर गरेर कम्तीमा पनि 2 घण्टा जति राख्नुपर्छ। 2 घण्टापछि हाम्रो यो मसला मोलेको आलु चाहिँ पकाउनको लागि रेडी भइसकेको छ। अब यो आलुको पक्कु बनाउनको लागि हामीलाई चाहिँ बाक्लो प्यान चाहिन्छ। अब यसमा चाहिँ घिउ अथवा तेल तताउन राख्नुपर्छ। त्यसपछि यसमा मैले थोरै मेथी पनि पुराएँ अनि त्यस्तै यो तेजपत्ता, दालचिनी अनि सुकेको खुर्सानी पनि पुराउने। यो चाहिँ अप्सनल हो। त्यसपछि अब यसमा यो अघि हामीले मसला मोलेर राखेको आलु पनि राख्ने। सबैलाई एकपटक राम्रोसँग चलाउनु पर्छ। त्यसपछि अब यसलाई कभर गरेर मधुरो आँचमा कम्तीमा पनि 15 मिनेट जति पकाउनु पर्छ। 15 मिनेट पकाइसकेपछि अब यसलाई एकपटक चेक गरौँ। यो आलु चाहिँ राम्रोसँग पाकिसकेको छ। अब हाम्रो यो पक्कु आलु चाहिँ खानको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ यहाँहरूले यसरी स्न्याकको रूपमा पनि खान सक्नुहुनेछ। नभए यसलाई चाहिँ सेलाइसकेपछि प्याक गरेर फ्रिजमा राख्नुभयो भने कम्तीमा पनि 15 दिन जति राखेर खान मिल्छ। मलाई आशा छ यहाँहरूलाई यो आलुको पक्कु बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियोमा लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।